नमस्कार। समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। सरकारले ल्याएको चालू आर्थिक वर्षको बजेट कार्यान्वयनलाई सहजता प्रदान गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने लक्ष्य राखेर केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले हिजो मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिमा मूलतः चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शनलाई पुनरावलोकन गरिने, त्यसैगरी आवासीय घर कर्जाको सीमा वृद्धि, समस्यामा परेका ऋणीलाई विशेष सुविधा, सहकारी नियमनका लागि छुट्टै निकाय, शेयर धितो कर्जाको जोखिम भार पुनरावलोकन हुने, बैंकिङ कसुर ऐन 2064 संशोधन गरिने, ठूला ऋणीको सुपरिवेक्षणका लागि छुट्टै मार्गदर्शन अपनाइने, सफ्टवेयर कम्पनीले विदेशमा पैसा लैजान पाउने, हवाई सेवा कम्पनीलाई सहज सटही सुविधा तथा विदेश भ्रमणमा जाँदा $2500 सटही सुविधा, यसअघिको सटही सुविधा बढ़ाएर 2500 बनाइएको लगायतका विशेषता रहेका छन्। सार्वजनिक गरिएको मौद्रिक नीतिबारे मिश्रित प्रतिक्रिया आएको छ। कतिपयले मौद्रिक नीति अर्थतन्त्र चलायमान बनाउने दिशामा सन्तुलित ढंगले आएको प्रतिक्रिया दिएका छन् भने कतिपयले लचिलो भनेर कसिलो नीति आएकाले लक्ष्य हासिल हुन कठिन हुने टिप्पणी पनि गरेका छन्। चालू आर्थिक वर्षको मौद्रिक नीतिलाई आज अन्तर्संवादमा विश्लेषणको प्रयास गर्नेछौं। विश्लेषण गर्न हामीसँग हुनुहुन्छ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी। डाक्टर साहब हजुर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद छ, नमस्कार छ। हजुर, अब मौद्रिक नीति कस्तो आउला? मौद्रिक नीतिले सरकारको बजेटलाई सहयोग गर्ला कि नगर्ला, अथवा सरकार र राष्ट्र बैंकका बीचमा विगतमा देखिएका भनिएका कहीँ न कहीँ असमझदारीहरूलाई यो अहिलेको अवस्थामा त्यसले कतिको प्रभाव पार्ला भनेर प्रतीक्षा यहाँहरू जस्ता अर्थशास्त्रीहरूदेखि लिएर सम्बन्धहरू सबैले गरिरहेका थिए अथवा गरिरहनु भएको थियो। यहाँहरू पनि हिजो राष्ट्र बैंकले मौद्रिक नीति ल्यायो। मौद्रिक नीति समग्रमा कस्तो छ? अब जुन खालको मौद्रिक नीति आयो, अहिले अलिकति परिस्थिति पनि सामान्य भन्दा अलिकति फरक छ। एकातिर बाह्य क्षेत्रमा हिजोको भन्दा अलिकति सुधार चाहिँ भएको देखिएको छ, त्यसले सन्तोषको सास फेर्ने ठाउँ चाहिँ दिएको छ। तर आन्तरिक सूचकहरू, आन्तरिक अर्थतन्त्रमा सुधार अहिलेसम्म हुन सकेका छैन। मुद्रास्फीति अझै पनि हाम्रो सीमाभन्दा बाहिर छ, तोकिएको सीमाभन्दा बाहिर नै छ, माथि नै छ। र यो आर्थिक वृद्धिको दर चाहिँ हामीले अपेक्षा गरे भन्दा निकै तल छ। र हाम्रो सामान्यतया के हो भन्दा हाम्रो 20 वर्षको चाहिँ नि औसत आर्थिक वृद्धिलाई हेऱ्यो भने 4 देखि 4.5% को वृद्धि हुन्थ्यो भने मुद्रास्फीति 6 देखि 6.5% को अवस्थामा रहिआएको छ। अब त्यो हिसाबले हेर्दा 2% को अन्तर थियो, तर अहिले चाहिँ आएर हाम्रो त्यो अन्तर चाहिँ निकै करिब 6% ले भएको छ। करिब 8% को मुद्रास्फीति छ र 2% पुग चाहिँ आर्थिक वृद्धि हुने अवस्था देखिएको छ। त्यसकारणले गर्दा यो एक किसिमको स्टैग इन्फ्लेसनको अवस्थासित हामी गुज्रिरहेको अवस्थामा जुन मौद्रिक नीति आयो, अब मौद्रिक नीतिले प्रयास चाहिँ गर्न खोजेको छ, अलिकति परिस्थितिलाई सम्हाल्ने प्रयास चाहिँ गर्न खोजिया देखिन्छ। तर मौद्रिक नीतिको आफ्नै सीमा पनि हुनाले अब यसले नै सबै कुरा हामीले हासिल गर्छौं भनेर भन्ने सक्ने अवस्था चाहिँ छैन। यद्यपि मौद्रिक नीति भित्रका त्यसका यसले लिएको कार्यदिशा, यसले लिएको यसले निर्धारण गरेको संरचना, यसले निर्धारण गरेका मौद्रिक नीतिका आफ्ना लक्ष्यहरू र साथै यसले जुन लक्ष्य हासिल गर्नलाई प्रयोग गर्न खोजेका उपाय र उपकरणहरू र वित्तीय सुधारका कुराहरू र वित्तीय अनुशासन कायम गर्ने कुरा, वित्तीय स्थायित्व गर्ने कुराहरूको सन्दर्भमा गर्ने सुधारका कुराहरू गरेका छ। त्यसले सकारात्मक सन्देश दिएको छ र यसले एउटा कुरा चाहिँ नेपाल राष्ट्र बैंकलाई जुन यसले लिएको कार्यदिशाको कुरा गर्दा चाहिँ कार्यदिशाका शब्दहरूलाई हेर्ने हो भने चाहिँ यसले ठिक ठाउँमा आएको छ। मैले पनि आफैले भनेको र नेपाल टेलिभिजनबाट नै प्रसारण कार्यक्रममा मैले आफैले भनेको के हो भन्ने यसपालिको अघिल्लो सालको चाहिँ मौद्रिक नीति सजगतापूर्वक कसिलो मौद्रिक नीति ल्यायो नेपाल राष्ट्र बैंकले, अवस्था हेर्यो र अहिले चाहिँ
सजगतापूर्वक लचिलो मौद्रिक नीति ल्याउनु पर्छ भनेर शब्दहरू नै यही प्रयोग गरेको मैले, तर त्यही शब्द प्रयोग गरेर आएको छ। त्यो आउँदाखेरि त मैले धन्यवाद पनि दिनुपर्ने हुन्छ। तर हाम्रा अपेक्षाहरू धेरै छन्। अब यो दुईटा कुरा हुन्छ। हामीले अब चाहिँ नि बजेट कस्तो ल्यायौं, अर्थात् वित्त नीति कस्तो आयो, अहिलेका जल्दा बल्दा समस्या समाधानहरू जुन चाहिँ नि अर्थतन्त्रको मा आएको संकुचन, मूल्यमा भएको दबावलाई, यी दुईटै कुरालाई, मूल्यमा भएको दबावलाई पनि कम गर्ने, अर्थतन्त्रको संकुचनलाई पनि विस्तारतर्फ लैजानको लागि आउनुपर्ने जुन मौद्रिक नीति त्यो ढङ्गको त्यो डिग्रीमा चाहिँ आएन। किनभने यसले चाहिँ बाह्य क्षेत्रलाई सन्तुलन गराउने चाहिँ कुरालाई अलिक बढी जोड दिएको छ, मूल्य स्थायित्वको कुरालाई बढी जोड दिएको छ। तर यो कर्जा विस्तार गर्ने विषयमा, उत्पादनशील क्षेत्रमा कर्जा लैजाने विषयमा यसले धेरै बोल्न सकेको छैन। यद्यपि यसको आफ्नै सीमा छन्, त्यसकारणले पनि बोल्न नसकेको हुन सक्छ। किनभने यसले चाहिँ कर्जा विस्तार गर्ने सन्दर्भमा ब्याज दरलाई मात्रै प्रयोग गर्ने हो, यसले अन्य क्षेत्रमा प्रवेश गर्न सक्दैन। अब ब्याज दरको कुरा गर्दाखेरि चाहिँ ब्याज दरको परिवर्तनको जुन कुरा आएको छ, अब त्यसमा ठूलो परिवर्तन भएको छैन। हुन त कर्जा गएको वर्ष कर्जा चाहिँ विस्तार 12.6% गर्ने भनेको थियो, तर यथार्थमा कर्जा विस्तार चाहिँ 3.7% मात्रै भयो। अब यसपालि गत सालको लक्ष्यलाई घटाएर अलिकति घटाएर 11.5% गर्ने भनेको छ। मोटामोटी रूपमा हेर्दा त गत साल भन्दा पनि घट्यो नि त लक्ष्य भन्ने हुन्छ। तर लक्ष्य भन्दाखेरि पनि यथार्थमा यसको कार्यान्वयन कति हदसम्म जान्छ भन्दा 11.5% को ठाउँमा 11.5%, 11% पनि कर्जा विस्तार हुन सक्यो भने त लक्ष्य हासिल हुन सक्छ। यसबाट चाहिँ कर्जाहरू विस्तार हुन सक्छन्, जान सक्छ। तर चाहिँ कुरा के छ भन्दा हाम्रो कार्यान्वयन पक्ष चाहिँ नि एउटा जहिले पनि फितलो रहने, चाहे बजेटको होस् चाहे मौद्रिक नीतिको होस्, र साथसाथै हामीले वातावरण कतिको बन्छ मान्छेले कर्जा लिएर काम गर्न भन्ने कुराको सन्दर्भमा हेर्दाखेरि अहिलेको मौद्रिक नीतिलाई औसत हिसाबले लिनुपर्ने हुन्छ। यसले न धेरै अपेक्षा पूरा गर्छ, अपेक्षा पूरा गर्न सक्दैन। यद्यपि यसले केही सकारात्मक सन्देशहरू दिन खोजेको छ। जस्तो अब शेयर बजारको सन्दर्भ या घर जग्गा सवारी साधनमा केही उधार जस्तो मौद्रिक नीति देखियो। यसले यहाँले भने जस्तो अब अहिलेको अवस्थालाई सन्तुलनमा दुईवटा सन्दर्भ, एउटा त सन्तुलन गर्ने सन्दर्भ, एउटा कहीँ न कहीँ चाहिँ रहेको संकुचनलाई खुकुलो पार्ने अथवा त्यसमा केही न केही प्रगति गर्ने सन्दर्भ। अब दुईटा सन्दर्भ मध्ये यसले चाहिँ कतातिर बढी केन्द्रित गर्छ त? अब यसो छ, यसमा चाहिँ यहाँले घर जग्गा विस्तारको कुरा गर्नुभयो। अब यसमा खास गरी घर कर्जामा चाहिँ अलिकति सीमा बढाइदिएको छ। अब घर कर्जा भनेको चाहिँ घर जग्गा कर्जा मध्येको पनि एउटा पार्ट हो। त्यसमा हो घर कर्जा बढ्यो भने त्यसबाट केही त्यससित उद्योगहरू, त्योसित जोडिने घर निर्माणसँग जोडिएका उद्योगहरूको लाई विस्तारित होला, त्यहाँ कर्जा लिएलान्, त्यता जाला, त्यसको उत्पादन बढ्ला भन्ने त्यसको प्रभाव त्यहाँनिर हुन सक्छ। तर अब यहाँ के छ भन्दाखेरि जस्तो यो अनि यहाँले शेयरको कुरा पनि उठाउनु भएको थियो। शेयर कर्जाको सन्दर्भमा जुन हिजोको 12 करोडको क्यापिङ 12 करोडको क्याप त बाँकी नै छँदैछ, त्यसमा चलाएको छैन। अर्कातिर खास गरी शेयर मा जाने कर्जा, त्यसपछि घर जग्गामा जाने कर्जा र हायर पर्चेज भनेको सवारी साधन जस्ता सम्पत्तिमा खरिद गर्दा दिने कर्जाको सन्दर्भमा त्यहाँ जोखिम भार को सन्दर्भमा त्यसलाई चाहिँ अब मौद्रिक नीतिले निर्धारण गर्ने एउटा जोखिम भारकै बाटो हो। र एउटा चाहिँ पैठारी हुने अवस्था छ भने त्यसमा चाहिँ लिने कर्जामा दिने भुक्तानी दिने वैदेशिक मुद्रामा चाहिँ त्यसको चाहिँ मार्जिन हो। अब यहाँ यसमा चाहिँ कर्जाको
जोखिम भारलाई गरेर जोखिम भार पुनरावलोकन गर्ने भनेर भनेको छ। जोखिम भार घटाउनु पर्छ भनिराखे अवस्थामा यसले अहिले नै घटेर अथवा बढेर त आएन। तर एउटा अपेक्षा के भन्दा यो धेरै माग भएको, त्यसमा अलिकति व्यवस्थापन गर्नुपर्छ, अलिकति घटाउनु पर्छ भनेर आएको कारणले गर्दा भोलि यसलाई विस्तृत आउँदाखेरि घटेर आयो भने त्यसमा केही सहयोग त पुग्छ। तर समग्र शेयर कर्जाको शेयर क्षेत्रमा, पुँजी बजारको क्षेत्रमा विस्तार हुनलाई चाहिँ समग्र अर्थतन्त्रमै सकारात्मक दिशातर्फ जाने र वृद्धि हुँदै गयो, उत्पादनहरू बढ्दै गए। उत्पादन बढ्दै गएपछि ब्याङ्कहरूको चाहिँ नि व्यवसाय पनि विस्तारित हुँदै गयो, कर्जा पनि जान थाल्यो, ब्याज दर पनि घट्यो भने त स्वाभाविक ढङ्गले के हुन्छ भन्दा त्यो पुँजी बजारमा लगानी आकर्षित भइहाल्छ। तर अहिले नै पुँजी बजारमा धेरै सकारात्मक प्रभाव पर्ला, विस्तार होला भन्न सकिँदैन। तर मूल कुरा चाहिँ के हो भन्दा उत्पादनशील क्षेत्रमा कर्जा कति जान्छ, जस्तो साना तथा अहिले चाहिँ एउटा दुई तीनवटा कुरा यसले के भन्यो भन्दा वस्तुस्थितिको मूल्याङ्कन गरेर पनि के भन्यो भन्दा अहिले चाहिँ कर्जा चाहिँ सीमित वर्गहरूमा, व्यक्तिमा अथवा समूहमा गएको छ, अधिक केन्द्रीकरण भयो। त्यसको केन्द्रीकरण भएको कुरालाई अलि चाहिँ नि त्यसलाई सानाले पनि पाउने गर्ने र साना तथा मझौला चाहिँ नि उद्योगहरूमा जुन उत्पादनशील क्षेत्रमा काम गर्छन् त्यस्ता साना तथा मझौला उद्योगहरूमा कर्जा विस्तार हुने गराउनु पर्ने अवस्थामा हामी लाग्छौं। र अब खास गरी अहिले चाहिँ यो ठूलो मात्रामा कर्जाको अङ्क हेर्दा चाहिँ 57 खर्ब लगानी भएको छ, पुँजी कोष पनि सिर्जना भएको छ र कुल गार्हस्थ्य उत्पादनको 13% पुँजी कोष सिर्जना भएको छ। तर त्यस अनुसार चाहिँ अर्थतन्त्रमा नतिजा किन देखिराखेको छैन। त्यसकारणले गर्दा कर्जा कुन क्षेत्रमा कसरी जाने, अहिले जुन चाहिँ क्षेत्रगत कर्जाहरूको सन्दर्भमा पनि पुनरावलोकन गर्ने भनेर भनेको छ। अहिले चाहिँ हेर्यो भने यसैले दिएको उसमा विवरणमा हेर्यो भने अथवा योभन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कले निकालेको 11 महिनाको आर्थिक विश्लेषणको पक्षलाई हेर्यो भने नि 37.5% चाहिँ कर्जा गएको देखिन्छ। कुल कर्जाको ऊर्जाको क्षेत्र, कृषिको क्षेत्र, अनि त्यसपछि आएर यो घरेलु तथा साना उद्योगको क्षेत्र, त्यसपछि आएर अर्को चाहिँ यो विपन्न वर्गमा जाने कर्जालाई हेर्यो भने तर चाहिँ रोजगारी सिर्जना पनि त्यो अनुपातमा हुन सकेका छैन, त्यसले वृद्धिमा नतिजा देखाउन सकेका छैन। त्यसकारणले यो कुरा सुधार गर्ने कुरा चाहिँ गरेको छ। तर अब यसलाई सुधार गर्ने कुरामा भोलिको कतिको चाहिँ नि कामयाब हुन सक्छ ती कुराहरू, त्यसलाई पुनरावलोकन गर्ने कुरा गरेका छ। ती कुराहरू चाहिँ त्यही ढङ्गले पुनरावलोकन भयो र त्यही ढङ्गले सुपरिवेक्षण पनि भयो, नियमन पनि भयो। कसले कर्जा कुन क्षेत्रमा लिएर त्यसको उपयोग त्यही क्षेत्रमा भयो कि भएन। र ब्याङ्क तथा वित्त संस्थाहरूले कर्जा प्रवाह गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले भनेको दिएको निर्देशन अनुसार त्यो क्षेत्रमा प्रवाह गरेका छ कि छैन र कागजमा त्यो क्षेत्रमा प्रवाह गरे तापनि वास्तवमा अन्यत्र प्रयोग भएको छ कि भन्ने कुराको चाहिँ गहन अध्ययन, सुपरिवेक्षण, नियमन, अनुगमन गरेर त्यसलाई सुधार गर्न सक्यो भने केही कर्जा विस्तार हुन सक्छ। अन्यथा चाहिँ यो मौद्रिक नीतिले आफ्नो चाहिँ नि क्षेत्राधिकार यो हो, मेरो चाहिँ क्षेत्र भनेको बाह्य क्षेत्रलाई सन्तुलन गर्ने र अब बाह्य क्षेत्रको सन्तुलन गर्ने सन्दर्भमा पनि स्थिर चाहिँ नि विनिमय दर राखिदिएको छ। त्यसलाई एउटा अंकुशको हिसाबले नीतिगत आधार मानेको छ र साथसाथै मूल्यमा स्थायित्व कायम गर्ने हिसाबले वित्तीय क्षेत्रमा सुधार गर्ने र वित्तीय क्षेत्रमा स्थायित्व गर्ने कुरालाई यसले बढी जोड दिएको देखिन्छ। तर कृषिमा बढी कर्जा कसरी पुर्याउने, उद्योगको क्षेत्रमा कसरी कर्जा बढी पुर्याउने र पर्यटनको क्षेत्रमा कर्जा विस्तार गर्ने सन्दर्भमा धेरै कुरा चाहिँ वित्त नीतिले नै काम गरोस् भनेर छोडिदिएको देखिन्छ यसले। जस्तो अब डाक्टर साहब यसमा के उल्लेख गरिएको छ भने नियामकीय व्यवस्थामा यदि नीतिगत परिवर्तन गर्नुपर्ने अवस्था आयो भने पुनरावलोकन गर्ने भनेर एउटा शब्द राखिएको छ। त्यसैगरी अब यो अहिले पछिल्लो समयमा कतिपय अवस्थामा मौद्रिक नीति लचिलो हुनुपर्छ, अलिक फरक ढंगले आउनुपर्छ भनेर निजी क्षेत्रले पनि भनिरहेको र सरकारले पनि त्यस्तो खालको अपेक्षा गरिरहेको सन्दर्भमा ठ्याक्कै यहाँकै शब्द भनौं न सजगतापूर्वक लचिलो
भनेर जसरी आयो, यसले चाहिँ अब निजी क्षेत्रका पनि प्रतिक्रियाहरू त्यति सकारात्मक छैनन्। सरकारले पनि यसमा अब आफ्नो प्रतिक्रिया त देला, यद्यपि जसरी अपेक्षा गरेको देखिन्थ्यो योभन्दा अगाडि सरकारका मानिसहरूका प्रतिक्रियाहरू जसरी आउँथे त्यो पनि अलिकति नभएको जस्तो देखियो। यसले अब समग्रमा यो अहिलेको अवस्थालाई सम्बोधन गर्छ त? अब यो एउटा सबभन्दा हाम्रो चाहिँ अपेक्षा नै के हो भन्दा, हामी अपेक्षा गर्दाखेरि क्षमता हेरेर अपेक्षा गर्दैनौँ। हामीले यो हाम्रा अपेक्षाहरूलाई पूरा गर्ने कुरा भनेको चाहिँ एउटा हाम्रो चाहिँ नि वित्त नीति र अनि मौद्रिक नीतिको दुईटाले मिलेर काम गर्नुपर्छ, अनि मात्रै हाम्रा अपेक्षाहरू पूरा हुन्छन्। अब वित्त नीति भनेको बजेट, मूल चाहिँ त्यसको उपकरण बजेट हो, वार्षिक बजेट हो। बजेट आउँदाखेरि चाहिँ हाम्रो चाहिँ कहाँनिर के भयो भने स्रोत र साधनको संकुचनको कारणले गर्दा पनि होला र हामीले चालु खर्चलाई घटाउन नसकेको, अनुपालनशील क्षेत्रमा जाने खर्चलाई घटाउन नसकेकोमा हुँदा 17 खर्ब 51 अर्बको बजेट ल्याउँदाखेरि पनि पुँजीगत खर्चमा हामीले 3 खर्ब मात्रै राखेका छौँ पुँजीगत खर्चको लागि भनेर विनियोजन गरेका छौँ। अब त्यस कारणले त्यहाँ त्यो अर्को चालु खर्च तर्फ पनि हामीले अब अनुदानका कुराहरू कतिपय हटाएका छौँ, तर त्यसका विकल्पहरू हामीले दिन सकेका छैनौँ। अब चाहिँ नि क्षेत्रगत हिसाबले कृषि जस्ता त्यो रियल सेक्टरमा जाने कर्जाहरू विस्तार गर्नको लागि चाहिँ मौद्रिक नीतिले मात्रै सबै कुरा त हुँदैन। मौद्रिक नीतिले दरमा अलिकति परिवर्तन गरिदिने हो, चाहिँ करिडोर मार्फत इन्ट्रेस्ट रेट करिडोर मार्फत त्यहाँ हुने चाहिँ नि अलिकति लिभरेज दिने हो। अब त्यसरी लिभरेज दिने सन्दर्भमा पनि उसले अलि आफूलाई सजिलो राख्न खोज्यो नेपाल राष्ट्र ब्याङ्कले। जस्तो चाहिँ नि ब्याज दर चाहिँ नि उसले नीतिगत ब्याज दरमा चाहिँ अलिकति के अरे 50 बिन्दुले घटाइदियो र चाहिँ नि 7लाई 6.5% बनाइदियो, तर बैंक ब्याज दर चाहिँ यथावत राख्यो। नीतिगत ब्याज दर भनेको अल्पकालीन ओभरनाइट जस्ता कर्जाहरू दिनलाई हो, चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त बैंक वित्त संस्थाले पाउने, तर बैंक ब्याज दर भनेको चाहिँ एउटा अलिकति लामो समयलाई लिएर उनीहरूले लगानी गर्ने हो। त्यसकारणले गर्दा त्यो बैंक ब्याज दरमा परिवर्तन नभएको अवस्थामा नीतिगत ब्याज दरमा भएको सामान्य परिवर्तनले मात्रै यो कुरा हासिल हुन सक्दैन। त्यसकारण हाम्रो चाहिँ हामीले बजेट निर्माणकै सन्दर्भमा यो कुराले अलिकति बढी केन्द्रीकृत गएर ख्याल गर्नु पर्थ्यो। त्यसकारण हामी एकातिर कृषिको माध्यमबाट कृषिमा उत्पादकता बढाएर उत्पादनशीलता बढाएर अनि अर्थतन्त्रमा रूपान्तरण गर्ने भनेर चाहिँ लेख्छौँ, तर चाहिँ त्यो अनुसारको त्यस्ता क्षेत्रमा रियल सेक्टरमा कर्जा लगानी वित्तीय पहुँच बढ्ने लगानी विस्तार हुने कामहरू चाहिँ यो बजेटले पनि त्यति घनीभूत रूपमा ल्याउन सकेन। अनि त्यसपछि यो मौद्रिक नीति पनि अलिकति आफूलाई सुरक्षित राख्न खोज्यो नेपाल राष्ट्र ब्याङ्क नेतृत्वले। त्यसो गर्दाखेरि चाहिँ अब हामीले अहिले भनेका कुराहरूमा भोलि जस्तो यहाँ अहिले भनेको हिसाब हेर्दाखेरि 17वटा कुरामा पुनरावलोकन गर्नुपर्ने, नयाँ ऐन कानुन बनाउनु पर्ने, संशोधन गर्नुपर्ने, नेपाल सरकारलाई सहजीकरण गर्नुपर्ने गर्दाखेरि 17वटा विषय पर्दा रहेछन्। त्यो 17वटा विषयमा 7वटा विषय त पुनरावलोकन नै गर्नुपर्ने अवस्था छ। अब सम्पत्ति शुद्धिकरणदेखि लिएर कर्जा क्षेत्रगत कर्जाको व्यवस्थालाई पुनरावलोकन गर्नेदेखि लिएर यी सबै कुराहरू छन्। ती कुराहरू समयमै नेपाल राष्ट्र ब्याङ्कले पनि एउटा तालिका बनाएर समयमै गर्न सक्यो, चाँडोभन्दा चाँडो गर्न सक्यो र एउटा कन्फिडेन्स डेभलप गर्न सक्यो, विश्वास सिर्जना गर्न सक्यो भने चाहिँ त यसले त्यो कर्जा विस्तारलाई गत सालभन्दा मुद्रा प्रदायलाई पनि अलिकति यसले घटाएको छ। विस्तृत मुद्रा प्रदाय कर्जा लगानीको लक्ष्य पनि घटाएको छ, तर यद्यपि त्यसो हुँदा पनि त्यो लक्ष्यमा पुग्न सक्यो भने पनि आर्थिक वृद्धि दरलाई को सीमामा एउटा लक्ष्यमा पुर्याउन सकिएला। अन्यथा चाहिँ हामी लक्ष्य पूरा गर्न निकै चुनौती देखेको छु मैले।
हामी अन्तर संवादमा छौं। अन्तर संवादमा आज हामी नेपाल राष्ट्र बैंकले हिजो चालू आर्थिक वर्षका लागि मौद्रिक नीति ल्याएको छ। मौद्रिक नीतिका विशेषता र मौद्रिक नीतिले अवलम्बन गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने पछिल्लो अवस्थाहरूलाई कतिको कसिलो, कतिको लचिलो छ भन्ने लगायतका विषयमा कुराकानी गरिरहेका छौं। हामीसँग हुनुहुन्छ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी। डाक्टर साहब, अब जस्तो अर्थतन्त्रको यदि दिगो सुधारका सन्दर्भमा कुराकानी गर्ने हो भने अर्थतन्त्रमा थुप्रै विकृतिहरू छन्। यस विषयमा हामीले यसअघि पनि यहाँसँग र अन्य अर्थशास्त्रीहरूसँग चर्चा गरिसकेका छौं। अब उत्पादनमूलक क्षेत्रमा लगानी छैन, उत्पादन छैन, त्यसै गरी अब शिक्षा क्षेत्र चाहिँ तहस नहस भएको छ। विश्वविद्यालयहरू यहाँ विद्यार्थी पाउन नसकेर बन्द हुनुपर्ने अवस्थामा छन्। ठूलो रकम शिक्षाका नाममा बाहिरिएको छ। यावत समस्याहरू छन्। अब हामीले यदि राजस्व घाटाको अवस्था हेर्ने भने 4 खर्ब 72 अर्ब नागिसकेको अवस्था छ। अब दिगो सुधार गर्ने सन्दर्भमा मौद्रिक नीतिले केही न केही मलम गर्न सक्छ कि भनेर भनिएको थियो। अब अहिले 2-3 कुराहरूमा अलि बढी केन्द्रित हुनुपर्ने सन्दर्भ छ। एकातिर ऋणीहरू निकै समस्यामा छन्। अहिले अर्थतन्त्र चाहिँ कहीँ न कहीँ जटिलतातर्फ जानुमा ऋणीहरूको अवस्था अथवा अर्थतन्त्रमा देखिएको यो एउटा समस्या। अब अर्को चाहिँ जसरी ठूलो लगानी कहीँ न कहीँ सहकारीहरूमा थियो र सहकारीहरूमा एउटा खालको अपचलनको अवस्था या दुरूपयोगको अवस्था देखिएको छ। सहकारी क्षेत्र नै कहीँ न कहीँ समस्यामा पर्ने हो कि भन्ने देखिएको छ। यसलाई पनि मौद्रिक नीतिले कुनै न कुनै हिसाबले सम्बोधन गर्ने प्रयास गरेको छ कि सहकारी नियमनका लागि छुट्टै निकाय बनाऊ भनेर र समस्यामा परेका ऋणीहरूलाई विशेष सुविधा मौद्रिक नीतिले दिएको भनिएको छ। भनिएको क्षेत्रमा कस्तो प्रभाव पर्छ? अब जस्तो एउटा चाहिँ तपाईले ऋणीहरू अप्ठ्यारोमा पर्या भन्ने कुरा हो। अब ऋणीहरू चाहिँ अप्ठ्यारोमा पर्या चाहिँ 2-3 खालका ऋणीहरू छन्। एउटा चाहिँ नि ऋणीहरू भनेको कर्जा लिने तर लिइसकेपछि कुनै फिर्ता गर्नु नै पर्छ भन्ने कुरा बिर्सिने र क्षमता भएको बेला पनि फिर्ता नगर्ने र अहिले चाहिँ आएर होइन मैले फिर्ता गर्न सकेँ, यो संकट पर्यो भन्ने। अर्को चाहिँ दोस्रो किसिमको चाहिँ लिएको तर सक्ने बेला तिरेको तर अहिलेको अवस्थामा तिर्न नसकेको। अब कोभिडको कारणले र त्यसपछि यो युक्रेन र चाहिँ नि रुसको बीचको युद्धको कारणले गर्दा उब्जिएका अन्तर्राष्ट्रिय स्तरमा भएको मुद्रास्फीतिको बढोत्तरी, आपूर्तिमा संकट आदि कुरामा इन्धनमा भएको मूल्यको बढोत्तरी आदि कारणले गर्दा सिर्जित संकट जुन छ त्यसले गर्दा यहाँ पनि त्यसको छाया र प्रभाव परेको कारणले गर्दा खप्टिएको समस्या यही कारणले गर्दा तिर्न नसक्नेहरू छन्। त्यसकारण यी दुईटालाई छुट्याएर हेर्नुपर्ने अवस्था हुन्छ। त्यसकारणले नेपाल राष्ट्र बैंक र सम्बन्धित बैंकहरूले त्यस्ता ऋणीहरू चाहिँ को हुन् त, त्यो कुन वर्गमा पर्छन् भनेर छुट्याएर हेरेर सुविधा दिने कुरामा चाहिँ नि जुन पछिल्लो वर्गमा परेकालाई चाहिँ सुविधा दिनु आवश्यक छ। अघिल्लो वर्गमा दिएकालाई सुविधा दिने कुरा होइन। त्यो वित्तीय अनुशासन पालना भएन भन्ने बुझ्नुपर्ने हुन्छ। र यो मौद्रिक नीतिले एउटा कुरा चाहिँ के छ भने अलिक स्ट्रेसमा परेका, खास गरी दैवी प्रकोपको कारणले विभिन्न कारणले चाहिँ नि जोखिममा परेका उद्योगहरूलाई चाहिँ त्यो चाहिँ नि राहत दिने, पुनर्संरचना गर्ने ऋणको आदि कुराहरू राखेको छ। यसले केही राहत पुर्याउँछ नै, यसले नपुर्याउने होइन। अब जहाँसम्म चाहिँ नि यहाँले सहकारीको कुरा गर्नुभयो, सहकारीको कुरा चाहिँ नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा जति भन्यो त्योभन्दा बढी भन्न पनि सक्दैन। किन भन्दाखेरि सहकारीको विषय चाहिँ सहकारी चाहिँ संविधानले नै राज्यका 3वटा प्रमुख साझेदारहरूमध्ये एउटा साझेदार हो भनेर भनेको छ। त्यसकारणले गर्दा त्यसको संवैधानिक व्यवस्था, अहिले भएको नीतिगत व्यवस्था र विद्यमान कानूनहरूलाई हेर्ने हो भने चाहिँ नि सहकारी क्षेत्रको लागि फरक खालको संरचना, फरक खालको नियमन व्यवस्था, फरक खालको वित्तीय जोखिममा चाहिँ नि त्यो मूल्याङ्कन गर्ने र त्यस अनुसार नीति बनाएर अगाडि बढ्ने खालको प्रबन्ध गर्नुपर्ने हुन्छ। त्यसकारणले नेपाल राष्ट्र बैंकले त्यो काम गर्नको लागि मेरो तर्फबाट सहजीकरण गर्छु भनेर भनेको छ। सहजीकरण गर्ने किसिमले नीतिमा बोलेको छ। त्यो कुरा चाहिँ त्यति मात्रै त्यहाँभन्दा बढी बोल्न सक्ने अवस्था छैन। यद्यपि त्यसको प्राविधिक सहयोगहरू भोलि त्यसका नीतिहरू बनाउँदाखेरि लिन सक्दछ। होइन नेपाल राष्ट्र बैंकलाई नै दिने यो काम हो भनेदेखि त्यसको नीतिमा परिवर्तन गर्नु पर्यो, कानूनमा परिवर्तन गर्नु पर्यो, नेपाल राष्ट्र बैंकको चाहिँ नि क्षेत्राधिकार बढाउनु पर्यो, त्यसको क्षमता वृद्धि गर्नु पर्यो। त्यो कुरा चाहिँ नेपाल सरकारले नै ख्याल गर्नु पर्छ। डाक्टर साहब, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद छ यहाँलाई र सम्पूर्ण टिमलाई
र चाहिँ नि सम्पूर्ण श्रोताहरूलाई मेरो हार्दिक नमस्कार छ, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी। सरकारले हिजो ल्याएको मौद्रिक नीतिबारे अन्तर्संवादमा कुराकानी गर्नुहुँदै प्राविधिक मित्र सुरेन्द्र पौडेल र काशीराम आचार्य सहित सन्तोष रेग्मी विदा हुन्छु। नमस्कार।